नमस्कार जयन्तजी, तपाईँको परिचय दिनुहोस् न। म डिगबहादुर लकान्द्री, हजुर, धरान 15 कस्तुरी मार्ग इमानुएल कृपा चर्चको डिकनको सेवकाई गर्छु। हजुर, तपाईँ क्रिस्चियन? हजुर, म क्रिस्चियन हुँ। इमानुएल चर्च कहाँ पो छ? धरान 15 कस्तुरी मार्ग। कस्तुरी मार्ग, हजुर। ए, भनेपछि कति वर्ष भयो हजुर यो आबद्ध हुनुभएको क्रिस्चियनिटीमा? क्रिस्चियनिटीमा म 16 वर्ष भयो। 16 वर्ष भयो, हजुर। त्यहाँको तपाईँ अगुवा हुनुहुन्छ? हजुर। ए, यो श्रमदान पार्कमा आउनुभएको तपाईँ पहिलोचोटि हो अथवा कुनै बेला आउनुहुन्थ्यो तपाईँ? म धेरैचोटि आएको छु, हजुर, धेरैचोटि नै आएको छु, आजसम्म 2-3 नै भयो होइन। हामीले यो श्रम पार्क नबनाउँदा पनि हामी आएको थियौँ, अनि पछिबाट यो बनाइसकेपछि झनै हामी आउँछौँ होइन, बेला बेलामा आउँछौँ यसरी, अब 2-3 महिनामा फ्यामिली पनि आउँछौँ हामी। पहिले कस्तो थियो यो श्रमदान पार्क, यो एरिया कस्तो थियो पहिले? पहिला त अब मेयरहरूको सम्पर्क नहुँदाखेरि, अब पहिला त अब यो खोला हो, हजुर, होइन। पछि चाहिँ अब यस ठाउँलाई चाहिँ पर्यटक स्थल बनाएर चाहिँ एकदमै महत्त्वपूर्ण बनाएको छ, विशेष गरेर त होइन। यो श्रमदानबाट चाहिँ यतिसम्म बनाउन सकिँदो रहेछ, यतिसम्म चाहिँ बनिँदो रहेछ भन्ने कुराहरू चाहिँ हाम्रो धरानमा मात्र होइन, यो चाहिँ 77 जिल्लामा होइन, 7 77 जिल्लामा र हाम्रो नेपालभन्दा बाहिरको विभिन्न देशहरूमा चाहिँ यो सबै कुरा चाहिँ थाहा भएको छ होइन, यो जानकारी पनि भएको छ यो होइन। एकदमै पर्यटक स्थल, रमणीय स्थल, घुम्ने ठाउँ, एकदमै यहाँ आइसके पछाडि चाहिँ एक प्रकारको आनन्द महसुस गर्ने ठाउँ चाहिँ यो रहेको छ। हजुर, र अहिले आएर अब यो श्रमदान पछाडि यो पार्कहरू बनाएर त झनै मनमोहक भन्छ नि, एकदमै मान्छेको ध्यानलाई आकर्षण गर्ने अनि तान्ने होइन। यहाँ आएर चाहिँ एक प्रकारले शान्ति महसुस गर्ने ठाउँ, रमणीय स्थल, घुम्ने ठाउँ, अब फोटो खिच्ने ठाउँ, एकदमै राम्रो भएको छ। तपाईँ एक क्रिस्चियन पनि हुनुहुँदो रहेछ, क्रिस्चियनको लिडर पनि हुनुहुँदो रहेछ तपाईँ होइन? हजुर। अनि क्रिस्चियनिटीले चाहिँ मेयरहरूको साम्पाङको श्रमदानमा कतिको भूमिका खेलेको छ? क्रिस्चियनिटीले चाहिँ अब भूमिका खेलेकै छ। कुन कुन सेक्टरमा कसरी? हाम्रो यो खानेपानी मेन चाहिँ अब खानेपानीमा थियो होइन, अब खानेपानी उहाँले त्यो के अरे यो कोका खोलाबाट ल्याउँदाखेरि, 12 क्षेत्रको कोकाबाट ल्याउँदाखेरि होइन, त्यहाँ पनि हामी गएको थियौँ होइन। हाम्रो 2-4 साथीहरू पनि जानुभएको थियो अनि त्यहाँ सहयोगहरू पनि हामीले गरेकै थियौँ। हजुर, अनि एकदमै अब त्यहाँ एकदम राम्रो नै भएको थियो। हजुर, त्यहाँ राम्रो कति के सहयोग गर्नुभएको थियो तपाईँले? पाइपहरू? हजुर हजुर हजुर, हामीले पाइपहरू सरसहयोग गरेको थियौँ होइन। हजुर, श्रमदानमा पनि जानुभयो कि? हजुर हजुर, गयौँ श्रमदानमा पनि जानुभयो, खन्नुभयो, पाइप बोक्नुभयो? हजुर, पाइप चाहिँ बोक्यौँ, पाइप तानी। अब यसरी हेर्दाखेरि मेयरहरूको साम्पाङले जसरी काम गरिराख्नु भएको छ, हजुर, तपाईँलाई कस्तो लाग्छ? एकदमै एकदमै एकदमै, म लगभग धरान बसेको 32 कटिसक्यो, हजुर, अनि थुप्रै पहिलाको लिडरहरू थुप्रै आउनुभयो, हजुर, तर यतिको विकास हुँदो रहेछ नि त, तर समय बित्दै जाँदाखेरि यो पनि आवश्यक रहेछ भन्ने कुराहरू महसुस भयो। अनि जस उहाँले चाहिँ एक प्रकारले भनौँ नमुना नै देखाइदिनु भयो क्या, विभिन्न देशमा पनि त अब यो हाम्रो धरानको चाहिँ एउटा नमुना नै देखिएको छ नि त। नमुना देखिएको छ भनेपछि तपाईँको समग्रमा तपाईँको उत्तरले के जनायो भन्दाखेरि मेयरहरूको साम्पाङ भिजनरी? एकदमै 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 भिजनरी मेयर, यो भिजन भएको मेयर हुनुहुन्छ। पहिला पनि थुप्रै मेयरहरू हुनुहुन्थ्यो होइन, तर उहाँले नि प्रोसेस त गर्नुभयो होला होइन, गर्नुभयो अथवा गर्नु भएन, तर यो सक्सेस थिएन नि त। तर जब हर्का साम्पाङ आउनुभयो नि, एकदमै उहाँले चाहिँ यो सक्सेस गरेर देखाउनु भयो। र एउटा चाहिँ के सन्देश पनि जान्छ भने, श्रमले चाहिँ मानिसहरूलाई माथि उचाल्दो रहेछ भन्ने कुराहरू पनि यहाँ हामीले देखेको छौँ क्या। श्रम चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ। मेयरहरूका साम्पाङको एकदम तपाईँलाई मन परेको काम के छ त्यस्तो? एउटै मात्र नभएर थुप्रै छन् होइन, म एउटै कुरा भन्नुपर्दा चाहिँ उहाँले धरानलाई चाहिँ कमिटमेन्ट गर्नुभएको कुराहरू चाहिँ पानीको, उहाँले त्यो चाहिँ मजाले दिनुभएको साँच्चीकै हो यो, साँच्चीकै हो। किन चाहिँ मान्छेले मेयरहरूको साम्पाङको त्यसो भने ओभरै विरोध गरेर चाहिँ हर्का साम्पाङले फेसबुकमा मात्रै पानी खुवायो, युट्युबमा मात्रै पानी खुवायो भनेर किन चाहिँ विरोध गरेका त होइन? अब
अब त्यो विरोध गर्नेले त गरि नै हाल्छ नि होइन, अब म पनि त्यसको विरोध गर्नेको विरोधी त होइन नै, अब थुप्रै सोच विचारको हामी मान्छेहरू छौँ, अब भन्नेले के भनेको छ होइन, तर उहाँले चाहिँ हामीले देखेअनुसार हामीले बुझेअनुसार जसले कसले के भन्नमा लाग्नु भएन, मेरो दायित्व र सिद्धान्त चाहिँ के हो, धरानवासीलाई चाहिँ मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ लिएर अगाडि बढ्नु भएको छ होइन, त्यो नै हामीलाई सबैभन्दा आनन्दको कुरा लाग्छ क्या। हजुर, त्यो चाहिँ मलाई म एकदमै छातीमा हात राखेर नै भन्छु कि उहाँले यो गर्नुभएको चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ, साह्रै राम्रो लाग्छ एकदमै। यसको मतलब पानी चाहिँ इनफ छ पुरै वाल्छ होइन, अहिले अब खडेरी मौसममा त्यस्तै हो होइन, पहिलाको तुलनामा त अहिले त छ नि, हजुर पहिलाको तुलनामा छ नि अहिले होइन, तर पहिला त अब थिएन होइन, तर योजनाहरू गरेर निकाल्दाखेरि त हुँदो रहेछ नि त, जे जस्तो होस् अहिले चाहिँ छ नै भन्नुपर्छ। अब एउटा महत्त्वपूर्ण कुरा, सम्पूर्ण धरानका इसाई समुदायले, इसाई सङ्घ संस्थाहरूले चाहिँ मेयर हर्कासम पाङलाई 100% सपोर्ट गरेको छ, एकदम सही हो। किनभने किन मैले यो प्रश्न गरिरहेको छु तपाईँलाई भने, तपाईँ इसाई समुदायको एउटा साधारण इसाई मात्र नभएर तपाईँ अगुवा हुनुहुन्छ, यसकारण मैले यो प्रश्न गर्दैछु तपाईँलाई। हजुर, हर्कासम पाङ सबै धर्मावलम्बीको उहाँ गार्जेन हो, उहाँ एउटालाई मात्रै सपोर्ट गर्नुहुन्न, जति पनि छ आस्था राख्ने, जति पनि छ धर्म मान्ने, सबैको धरानभित्रमा रहेर आस्था राख्ने र विश्वास गर्ने अथवा सबै धर्महरूको चाहिँ उहाँ एउटा पिता हुनुहुन्छ र उहाँले सबैलाई सम्मान गर्नुहुन्छ, उहाँले सधैँ भनिरहनुहुन्छ होइन, म त प्राकृतिक पूजक हो होइन, उहाँ त्यसै भन्नुहुन्छ, उहाँ कसैको पनि विरोध गर्नुहुन्न होइन, कसैलाई पनि तल माथि उहाँले गर्नुहुन्न, अनि यो चाहिँ हामीले थाहा पाएको कुरा हो। ओके, अब एउटा कुरा अर्को प्रश्न गर्छु है त म, हजुर, मेयर हर्कासम पाङ र पुराना जनप्रतिनिधिहरू, हुन त यो उत्तर आइसकेको छ तर पनि एकदम म स्पेसिफिक एन्सर म चाहन्छु, त्यस कारण तपाईँलाई म यो प्रश्न गर्दैछु ल, पुराना जनप्रतिनिधि र अहिलेका मेयर हर्कासम पाङमा के छ त्यस्तो डिफ्रेन्ट, भिन्नता के चाहिँ छ? पुरानो प्रतिनिधिहरूले नि गर्नु खोजेको कुरा चाहिँ खोजेकै हो गर्नु चाहिँ, तर गर्नु नसकेको देखियो होइन, अहिले चाहिँ आफै लागि परेर गर्दाखेरि चाहिँ सबै कुरा गर्न सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ सबैलाई देखाइदिनु भएको छ, यो चाहिँ हामीले नि महसुस गरेको छौँ। धरानमा धेरै उहाँले श्रमदानका कामहरूबाट श्रमका कुराहरू धेरै कुराहरू तयार गर्नुभएको छ है? हजुर हो हो, जस्तो अब यो पार्क भन्यो होइन, हजुर तपाईँले इन्फर्मेसन पाउनु भयो कि भएन, अस्ति वैशाख 1 गते 64,000 यहाँबाट यो टिकट बेचेर आयो यो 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 जुन के अरे यो पार्कबाट हो, एकदमै यहाँ त खुट्टा टेक्ने ठाउँ पनि त्यो दिन थियो, तपाईँ आउनु भएको थियो त्यहाँ? मैले चाहिँ सुने हो। सुन्नुभएको? हजुर हजुर। अनि मेयर हर्कासम पाङले अब यति ठुलो काम गरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? एकदमै राम्रो लाग्छ, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु, धरानको एउटा असल अनि उदाहरणीय लिडर होइन, अब एउटा असल गरेर अगाडि बढिरहनु भएको छ, एउटा उदाहरणीय बन्नु भएको छ, अनि अरूलाई पनि सिकाउनु भएको छ, अनि आफै खट्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले पनि देखाउनु भएको छ, अनि पहिला धरानवासी खट्दैन थियौँ भने अब सबैजना खट्दै भएको छौँ। वाह, कस्तो राम्रो उत्तर दिनुभयो। धरानमा यहाँ कतिपय धरानका वडा अध्यक्षहरू हुनुहुन्छ होइन? हजुर। उहाँ यो श्रम दान स्थानमा यो यो जुन पार्कमा पनि आउनु भएको छैन, हजुर, किन कस्तो किन चाहिँ होला जस्तो लाग्छ, किन? अब समग्रमा भन्दाखेरि त उहाँहरू पनि यो धरानको जिम्मेवार व्यक्तिहरू हो होइन, जिम्मेवार व्यक्तिहरू जति पनि वडा छ, वडा अध्यक्ष मेजर 5 उहाँहरू चाहिँ एकदम महत्त्वपूर्ण अनि जिम्मेवार व्यक्ति हो होइन, अब मेयरलाई चाहिँ उहाँहरूले नै सहयोग गरेर अगाडि बढ्नुपर्ने हो, अब उहाँहरू किन आउनु भएन भन्ने कुराहरू चाहिँ अब होइन, मलाई तपाईँको अनुमान त्यो व्यक्तिगत विचारमा त म जाँदिनँ, उहाँहरू किन आउनु भएन, मेरो अनुमानमा त अब उहाँहरू सायद हर्कासम पाङलाई मन पराउनु भएन होला होइन, पार्टीको हुनुहुन्छ होला, सायद विभिन्न पार्टीको पनि हुनुहुन्छ होला, त्यही भएर पनि उहाँहरू नआउनु भएको हुनसक्छ, तर हामी चाहिँ जति पनि धरानवासीहरू छौँ सबै वडाहरूलाई बराबरी देख्छौँ, सबै वडा अध्यक्षहरूलाई बराबरी देख्छौँ र सबै वडा अध्यक्ष मेजर 5 लिएर सदस्य सबै भएर सपोर्ट सहायता र के भन्छ सरसहयोग गर्नु चाहिँ हर्कासम पाङलाई सबैले पर्ने थियो र पर्छ पनि। वडाको उहाँले एकलौटी उहाँको पहलमा यत्रो श्रमदान पार्क, श्रम सांस्कृतिक पार्क बनिरहेछ, खानेपानी लगभग पहिला भन्दा पनि निकै होइन अहिले त सुविधा छ खानेपानीको, र पनि यस्तो विकास देखिरहँदा पनि अध्यक्षहरू अझै सुतेर बस्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? उहाँहरूलाई चाहिँ म के भन्छु भने
अब बितेका दिनहरूमा उहाँले सोचेको कुरा भएन होला, त्यो आफ्नो ठाउँमा छ, तर हर्का साम्पाङलाई सहायता गरेर अगाडि बढ्नुहोस्, सफलता उहाँहरूले नै पाउनुहुन्छ। हामीले नगरे कसले गर्छ सर सहयोग? हर्का साम्पाङलाई हामीले नगरेर कसले गर्छ? किनभने धरानलाई बनाउने, धरानलाई हराभरा बनाउने र धरानलाई विकासमा अगाडि लाने त अब योजनाहरू लिएर भिजनहरू लिएर आउने त अब हर्का साम्पाङ नै हो नि त। र उहाँहरूले सहयोग गर्न नसक्नु भयो जस्तो लाग्छ हजुरलाई? सहयोग गर्नु नसक्नु भएको कारण चाहिँ आफआफ्नो हुन्छ होइन, कोही कोही अब उहाँहरूले केही सोच्नु पनि भएको होला अब होइन, अब त्यो विषयमा त अब मैले उहाँहरूको विचारहरू मलाई थाहा छैन, म जान्दिनँ त्यस्तो होइन, तर अब उहाँहरूले पहिला सक्नु भएन र विकासलाई अगाडि बढाउँदै जाँदाखेरि सर सपोर्ट गर्नुपर्छ, सर सहयोग गर्नुपर्छ भन्ने भावना त हुनुपर्ने हो। र चाहेको धरानको बिचडै वार्डको मान्छेहरूले जनताले पनि जनप्रतिनिधिले यसरी नै गरोस् भन्ने हो। तर होइन अब कति ठाउँ चाहिँ भएको पनि छ, कति ठाउँ चाहिँ अब भएको छैन। पछिल्लो समयमा तपाईँले पनि कोकाको खानेपानीको लागि पाइपहरू सहयोग गरे भन्नुभयो हजुर, तर हिजो अस्ति आएर त पुरै आगो लागेर लगभग तपाईँको 2 किलोमिटर जस्तो त आगो लागि भयो, जसमा 600 मिटर पाइप लगभग 12-15 लाखको त त्यहाँ क्षति भयो। त्यो सुनिरहँदा तपाईँलाई कस्तो लाग्यो? आफ्नो सहयोग पनि थियो, आफ्नो पसिना पनि थियो, कस्तो लाग्यो तपाईँलाई? एकदमै त्यतिखेर त आँसु नै झर्यो नि हामीलाई सुन्दाखेरि, किनभने सबैले भनेको छ नि त मानिस जातिको निम्ति, हरेक प्राणीको निम्ति पानी त जीवन हो होइन, पानी बिना त बाँच्न सक्दैन भन्ने छ, सबैलाई महसुस भएको कुरा हो। अब त्यसमा चाहिँ एकदमै चित्त दुख्यो, त्यो एकदमै मनै दुख्यो होइन, यस्तो सुन्दाखेरि हामी त हेऱ्यौँ, जानु चाहिँ सकेनौँ हेऱ्यौँ, तर त्यो हेरिनसक्नुकै एकदम एक प्रकारले चाहिँ पीडादायक पनि भयो। उहाँहरू त जतिजना जानुभएको थियो सुन्ने बित्तिकै जानुभयो, उहाँहरू पनि कतिचोटि रुनुभयो, त्यहाँ बाजेहरू पनि हुनुहुन्थ्यो, त्यहाँ धेरै दुःख गरेको छ, एकदमै दुःख गरेको छ, बास नै बस्नु भएको नि त, उहाँ बास बस्नै भएको हो हजुर, एकदम दुःख लाग्यो हामीलाई, एकदमै होइन धेरै दुःख लाग्यो। अब त्यसरी नहुनु पर्ने थियो त्यो होइन, त्यसरी क्षति नपुर्याउनु पर्ने थियो, क्षति नहुनु पर्ने थियो, र हामीलाई चाहिँ एकदमै दुःख लाग्यो। ल अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण यो जति पनि सहयोगी मनहरू हुनुहुन्छ देश विदेशबाट सहयोग गरिरहनु भएको छ, यो अहिले रोज गार्डन, पारिपट्टि रक गार्डन, आरा धरान, श्रम संस्कृति पार्क, यत्रो यो तपाईँको कोका खानेपानी लगायतका ठाउँहरू सम्पूर्ण सहयोगी दाताहरू धरानको विकासको लागि खटिरहने श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई समग्रमा एकमुष्ट भन्नुपर्दाखेरि रगत पसिना बगाइरहनु भएको छ सर सहयोग गरेर होइन, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई, उहाँहरूले गरेको सर सहयोग सपोर्ट चाहिँ एकदमै यहाँ उदाहरणीय छ, एकदमै मेरो तर्फबाट चाहिँ उहाँलाई एकदमै मुरीमुरी धन्यवाद भन्न चाहन्छु। यतिखेर अब कतिजनाले हेरि पनि रहनु भएको छ उहाँले होइन, उहाँलाई धन्यवाद भन्न चाहन्छु, सहयोगी हातहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल हस् हुन्छ, समयको लागि धन्यवाद हजुरलाई हजुर, यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद, यो मौका दिनुभएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू।